नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म अमृतराज काफले। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौं। नेपालमा कोरोना संक्रमितको संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा मंगलबार मात्रै थप 90 जनामा कोरोना संक्रमण देखिएसँगै कोरोना संक्रमितको संख्या 772 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार 2 वर्षीय बालिकामा समेत संक्रमण देखिएको छ। महोत्तरीका 2 जना, जुम्ला स्थायी ठेगाना भई 12 मा कार्यरत 2 जना, 12 कै 3 जनामा संक्रमण देखिएको छ। रौतहटका 21, सिराहाका 5 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। एकजना जनकपुर अस्पतालमा उपचाररत धनुषाका पुरुषको पनि कोरोना पोजिटिभ रिपोर्ट आएको छ। फेरि अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका 7 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कपिलवस्तुका 24 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा 2 वर्षीय बालिका पनि छन्। रूपन्देहीको प्रादेशिक अस्पतालमा कपिलवस्तुकै 7 जनामा संक्रमण देखिएको छ। यस्तै अर्घाखाँचीका 2, गुल्मीका 2 र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कैलालीका 1 र अछामका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरामा भएको परीक्षणमा स्याङ्जाका 2 जनामा कोरोना देखिएको छ। सुर्खेत प्रादेशिक अस्पतालमा भएको परीक्षणमा सुर्खेतका 12 जनामा समेत कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पीसीआर विधिबाट 54,424 नमुना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 97,967 जनाको नमुना परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै पीसीआर विधिबाट 3,782 र आरडीटी विधिबाट 2,775 जनाको नमुना परीक्षण गरिएको छ। क्वारेन्टाइनमा अहिलेसम्मकै उच्च संख्यामा रहेका छन्। देशभरिका विभिन्न क्वारेन्टाइनमा 55,000 बढी नागरिक छन्। मन्त्रालयका अनुसार अहिलेसम्म 155 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कार्यक्रमको सुरुको क्रममा नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको कुल नमुना संख्या आजसम्म 54,424 वटाको परीक्षण सम्पन्न भएको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका नमुना परीक्षणको संख्या 97,967 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार गत 24 घण्टामा पीसीआर विधिबाट थप 3,782 वटा र आरडीटी विधिबाट 2,775 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु। आरडीटी विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर 1 मा हालसम्म 11,066 वटा, प्रदेश नम्बर 2 मा 6,561 वटा, बागमती प्रदेशमा 24,216 वटा, त्यसैगरी गण्डकी प्रदेशमा 7,701, प्रदेश नम्बर 5 मा 16,880, कर्णाली प्रदेशमा 10,618 र सुदूरपश्चिम प्रदेशमा 20,925 वटा आरडीटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा आज 1,758 जना क्वारेन्टाइनमा रहनुभएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 10,535 जना, त्यसैगरी बागमती प्रदेशमा 964 जना, गण्डकी प्रदेशमा 1,513 जना, प्रदेश नम्बर 5 मा 23,589 जना, कर्णाली प्रदेशमा 5,266 जना र सुदूरपश्चिम प्रदेशमा 11,657 जना गरी कुल 55,282 व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। हालसम्मको यो उच्च संख्या पनि हो। आइसोलेसनमा उपचारमा रहेका संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 60 जना, प्रदेश नम्बर 2 मा 191 जना, बागमती प्रदेशमा 26 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश नम्बर 5 मा 263 जना, कर्णाली प्रदेशमा 25 जना र सुदूरपश्चिम प्रदेशमा 12 जना गरी कुल 582 जना आइसोलेसनमा उपचारमा रहनुभएको छ। डिस्चार्ज भएका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा
26 जना डिस्चार्ज भएर गइसक्नु भएको छ हालसम्म। त्यसैगरी प्रदेश नम्बर 2 मा 76 जना, बागमती प्रदेशमा 11 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 35 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 155 जना हालसम्म डिस्चार्ज भएर जानुभएको छ। डिस्चार्ज हुने पछिल्लो व्यक्तिहरू 43 जना हुनुहुन्छ। उहाँहरू नारायणी अस्पतालबाट संक्रमित पछि उपचार पूरा भई निको भएर घर फर्कनु भएको हो। उहाँहरू जम्मा 43 जना हुनुहुन्छ। 7 देखि 53 वर्ष उमेरका रहनु भएको छ, जसमध्ये 2 जना महिला र 41 जना पुरुषहरू हुनुहुन्छ। उहाँहरू 11औं दिनदेखि 16औं दिनसम्मको अवधिमा डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्जको संख्या 155, जसमध्ये 124 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हामीलाई संक्रमित व्यक्तिहरूको विभिन्न प्रयोगशालामा गरिएका परीक्षणहरूको नतिजाहरू आउने क्रम जारी नै छ। पछिल्लो अपडेट अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 35 जनाको पोजिटिभ रिपोर्ट आएको छ। उहाँहरू महोत्तरी मनरा गाउँपालिका 10 का 2 जना हुनुहुन्छ, 30 र 35 वर्षीय पुरुष। त्यसैगरी जुम्ला स्थायी ठेगाना भएका तर हाल 12 मा कार्यरत रहनुभएका 2 जना हुनुहुन्छ, 35 र 36 वर्षीय पुरुष। त्यसैगरी 12 पचौटा नगरपालिका 1 पिपरपति मावि क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिहरू जो 19 वर्षीय, 30 वर्षीय र 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहट गौर नगरपालिकाका 8 जना व्यक्तिहरू जो 4 देखि 40 वर्षसम्मका हुनुहुन्छ। उहाँहरूमध्ये 7 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी रौतहटकै देवाही गुनाही नगरपालिकाका र धर्राही गुनाही नगरपालिकाका 6 जना हुनुहुन्छ। उहाँहरू 18 देखि 41 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष नै हुनुहुन्छ। त्यसैगरी रौतहटकै करुनिया 1 र 4 का 6 जना व्यक्तिहरू हुनुहुन्छ, 26 देखि 48 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू। त्यसैगरी रौतहटकै राजदेवी नगरपालिकाका 1 जना हुनुहुन्छ, 22 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै गरुडा नगरपालिकाका 1 जना 24 वर्षीय पुरुष र सिराहा नवराजपुर गाउँपालिकाका 1 जना 18 वर्षीय पुरुष। त्यसैगरी सिराहाकै भगवानपुर गाउँपालिकाका 4 जना जो 25 देखि 29 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धनुषा बेला मुखियापत्ती गाउँपालिकाका जो चाहिँ कोभिड-19 अस्पताल जनकपुरमा रहनुभएको छ, उहाँ 22 वर्षीय पुरुष हुनुहुन्छ। यसरी कुल 35 जना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पछिल्लो परीक्षणमा पोजिटिभ आउनुभएको छ भने भेरी अस्पतालमा 1 जना बाँके नेपालगञ्ज 2 का 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। उहाँहरू कपिलवस्तु मायादेवी 7 का 2 जना हुनुहुन्छ, 22 वर्षीय र 50 वर्षीय पुरुष। त्यसैगरी अर्घाखाँची कमला मावि पनिनी 8 का 2 जना पुरुषहरू जो 19 र 43 वर्षका हुनुहुन्छ। त्यसैगरी गुल्मी धुर्कोटका 2 जना पुरुषहरू हुनुहुन्छ र रूपन्देही लुम्बिनी अस्पतालका 1 जना 22 वर्षीय पुरुष हुनुहुन्छ। गरी जम्मा 7 जना प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएकोमा पोजिटिभ आउनुभएको छ। त्यसैगरी सेती प्रयोगशालामा 2 जनाको पोजिटिभ देखिएको छ। कैलालीका 1 जना र अछामका 1 जना हुनुहुन्छ उहाँहरू। त्यसैगरी पोखरामा गरिएको परीक्षणमा स्याङ्जा वालिङ 7 का 2 जना 20 र 29 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेतमा गरिएको सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा 12 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू सुर्खेत वीरेन्द्रनगरका 8 जना 9 देखि 46 वर्षका हुनुहुन्छ। उहाँहरूमध्ये 8 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी सुर्खेतकै 2 जना भेरीगंगा
का हुनुहुन्छ 16 र 17 वर्षका पुरुष। त्यसैगरी सुर्खेतकै सिमताका 2 जना पुरुष हुनुहुन्छ 35 र 49 वर्षका। यहाँहरू सबै गरेर 59 जना अहिलेको हाम्रो तथ्याङ्क अनुसार पोजिटिभ थप भएको छ। त्यसैगरी अहिले तत्कालै आएको अर्को विवरण अनुसार नेपालगञ्जमै फेरि पोजिटिभ देखिएको छ। उहाँहरू 7 जना हुनुहुन्छ पोजिटिभ देखिएको। बाँके डुडुवाका 1 जना 20 वर्षीय पुरुष, बाँके डुडुवा 2 का 1 जना र डुडुवा 3 का 3 जना हुनुहुन्छ 21, 36 र 40 वर्षीय पुरुष। त्यसैगरी बाँकेको राप्ती सोनारी वडा नम्बर 3 का 1 जना 46 वर्षीय पुरुष, राप्ती सोनारीका 9 वडाका 1 जना 38 वर्षीय पुरुष र बाँकेकै बैजनाथ 3 का 1 जना 30 वर्षीय पुरुष गरी बाँकेको हालै पुनः आएको विवरणमा 7 जना थप संक्रमित पहिचान भएको छ। त्यसैगरी फेरि दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा त्यो परीक्षणको नमुना संकलन अनिरुद्ध माविमा गरिएको थियो। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 1, 2 र 8 का जम्मा 24 जना थप पोजिटिभ को पहिचान भएको छ, जसमध्ये 2 वर्षकी बालिका 1 जना र 19 देखि 55 वर्षसम्मका पुरुषहरू 23 जना हुनुहुन्छ। यसरी आज मात्र पछिल्लो विवरण अनुसार 90 जना संक्रमितको पहिचान भएको छ थप र कुल संक्रमितको संख्या 772 पुगेको छ। र प्रदेशको प्रादेशिक विवरणमा प्रदेश नम्बर 5 मा हामीले अहिले 31 थप गर्दा 331 संक्रमितको संख्या थप भएको छ। त्यसरी 772 कुल संक्रमण संख्या, पछिल्लो अपडेट चाहिँ 90 जना संक्रमितको यहाँहरूलाई मैले विवरण दिएँ। चीनको वुहानमा 5 महिना अघि पहिलो पटक देखिएको कोरोना भाइरसका कारण अहिले संसार नै आक्रान्त बनिरहेको छ। कतिपय देशमा कोरोनाले हजारौंको संख्यामा सर्वसाधारणले ज्यान गुमाएका छन् भने कतिपय देशले भने कोरोना संक्रमणका कारण आर्थिक र मानवीय सङ्कट भोगिरहेका छन्। कोरोनाको उपचारका लागि संसारका झन्डै 2 दर्जन संस्थाले खोप तथा औषधि बनाउने काम पनि गरिरहेका छन्, तर अहिलेसम्म औषधि वा खोप पत्ता लगाउन सकिएको छैन। संसारका कैयौं वैज्ञानिकले निरन्तर प्रयास गरिरहेको भए पनि अहिलेसम्म खोप पत्ता नलागेका कारण कोरोनाका कारण संक्रमित हुनेको संख्या दिनदिनै बढिरहेको छ। संसारका विकसित तथा शक्तिशाली मुलुकमा समेत कोरोनाको प्रकोप डरलाग्दो रूपमा बढिरहेको छ। महाशक्ति राष्ट्रहरू नै हावाका हावा भएको कोरोनाको संक्रमणका कारण नेपालका छिमेकी मुलुकहरू समेत प्रताडित बनेका छन्। नेपालको उत्तरी छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोनालाई चीनले नियन्त्रणमा लिइसकेको छ। भारतमा भने यसको प्रभाव दिनदिनै बढिरहेको छ। भारतमा मात्रै 4100 बढीले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। नेपालसँग खुल्ला सिमाना रहेको भारतमा संक्रमण बढ्दै जान थालेपछि सरकारले भारतसँगको सिमानाका बन्द गर्ने निर्णय यसअघि गरिसकेको छ। तर सिमानाकाबाट लुकी छिपी नेपाल आउने क्रम नरोकिएका कारण त्यसको असर धेरै हुन सक्ने आकलन गरिएको छ। नेपालको सीमा क्षेत्रमा नेपाली नागरिक रोकिरहेको र भारतमा कोरोना संक्रमणको जोखिम बढिरहेका बेला नेपाल आउने नेपाली नागरिक समेत कोरोनाको जोखिममा छन्। त्यसबाहेक नेपालमा हुने अन्तर्राष्ट्रिय उडान जेठ अन्तिमसम्मका लागि बन्द गर्ने निर्णय सरकारले गरिसकेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि लकडाउनको समय समेत बढाउँदै लगिएको छ। सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउने निर्णय समेत गरेको छ। चैत 11 गतेबाट सुरु भएको लकडाउनको समय जेठ 20 गतेसम्मका लागि थप गरिएको छ। कोरोनाको कहरका बीच संघीय संसदको बजेट अधिवेशन सुरु भएको छ। सरकारले कोरोना पछिको नेपालको अर्थतन्त्रको तस्बिर झल्कने गरी नेपालको अहिलेको आर्थिक अवस्था समेटिएको आर्थिक सर्वेक्षण समेत संसदमा प्रस्तुत गरेको छ, जसमा नेपालको आर्थिक वृद्धि दर 2.3% मा सीमित हुने भनिएको छ। कोरोनाका कारण नेपालमा हुने लगानी घटेको छ, वैदेशिक सहायता र ऋण सहयोग समेत घटेको छ। कार्यक्रमको अबको खण्डमा संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गरेको आर्थिक सर्वेक्षणको विषय यो।
आर्थिक वर्ष 2076-77 को फागुनसम्मको समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई। त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। पछिल्ला 3 वर्षमा भने औसत आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा औसत 7% भन्दा माथि रहेको हामीलाई जानकारी नै छ। आर्थिक वर्ष 2076-77 मा प्रति व्यक्ति कुलग्राहस्थ उत्पादन प्रचलित मूल्यमा गत वर्षको तुलनामा 7.5% बढेर रु 1,26,018 अथवा अहिलेको विनिमय दरमा अमेरिकी डलर 1085 पुग्ने अनुमान छ। आर्थिक वर्ष 2076-77 मा कुल उपभोग र कुल ग्राहस्थ बचत कुल ग्राहस्थ उत्पादनको अनुपातमा क्रमशः 81.9 र 18.1% रहने अनुमान छ। कोभिड-19 को संक्रमण रोकथाम एवं नियन्त्रणका लागि चालिएका कदमहरूबाट सार्वजनिक एवं निजी क्षेत्रको खर्चमा आएको सङ्कुचनले आर्थिक वर्ष 76-77 मा कुल लगानी गत आर्थिक वर्षको तुलनामा 3.4% न्यून भई रु 18 खर्ब 89 अर्ब र 26 करोड पुगेको छ। आर्थिक वर्ष 2074-75 मा 18.7% रहेको निरपेक्ष गरिबी मुनिको जनसङ्ख्या 2076-77 मा करिब 16.67% रहने अनुमान छ। 2077 फागुनसम्म अर्थतन्त्रका अन्य परिसूचकहरू सन्तोषजनक देखिएका छन्। मुद्रास्फीति, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन, लगानी र वित्तीय परिसूचकहरू आर्थिक स्थायित्व अनुकूल हुँदै गएका छन्। निकासीमा भएको वृद्धि र पैठारीमा भएका कमीको कारण व्यापारघाटामा सुधार भई शोधनान्तर स्थिति बचतमा रहेको छ। विगत केही वर्षदेखि मुद्रास्फीति 1 दशकको औसतभन्दा तल रहन सकेको छ। आर्थिक वर्ष 2076-77 को फागुनमा औसत मुद्रास्फीति उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 4.2% रहेको थियो। आर्थिक वर्ष 76-77 को फागुनसम्म कुल सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.9% वृद्धि भई रु 6 खर्ब 10 अर्ब 68 करोड पुगेको छ। सरकारी खर्चमध्ये चालु खर्च रु 4 खर्ब 50 अर्ब 78 करोड, पुँजीगत खर्च 96 अर्ब 48 करोड र वित्तीय व्यवस्थातर्फ रु 63 अर्ब 42 करोड खर्च भएको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा सङ्घीय सञ्चित कोष र विभाज्य कोषमा जम्मा भएको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4% वृद्धि भई रु 5 खर्ब 46 अर्ब र 79 करोड रहेको छ। यसमध्ये कर राजस्व 4 खर्ब 97 अर्ब 54 करोड र अन्य राजस्व रु 49 अर्ब 25 करोड रहेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा नै सङ्घीय सरकारको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.6% वृद्धि भई रु 4 खर्ब 79 अर्ब पुगेको छ। 2077 फागुनसम्मको वैदेशिक अनुदान रु 16 अर्ब 19 करोड र ऋण रु 93 अर्ब 9 करोड गरी रु 1 खर्ब 9 अर्ब 28 करोड सहायता प्रतिबद्धता प्राप्त भएको छ। 2076 असारसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 10 खर्ब 47 अर्ब 90 करोड रहेकोमा रु 91 अर्ब 90 करोड थप भई 2076 फागुनसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 11 खर्ब 39 अर्ब 80 करोड पुगेको छ। यसमा आन्तरिक ऋण रु 4 खर्ब 40 अर्ब 5 करोड र बाह्य ऋण रु 6 खर्ब 79 अर्ब 75 करोड रहेको छ। वित्तीय क्षेत्रमा यस अवधिमा विस्तार हुँदै गएको छ। वित्तीय पहुँच अभिवृद्धि हुँदै जानुको साथै वित्तीय कारोबारमा समेत उल्लेख्य विस्तार भएको छ। 2076 असारसम्मको 8686 को सङ्ख्यामा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 2076 फागुनमा 9640 पुगेको छ।
कोरोनाको उपचार अहिलेसम्म पत्ता नलागेका कारण लकडाउन नै निर्विकल्प जस्तो देखिएको छ। तर संसारका कतिपय देशले लकडाउन खुकुलो बनाउँदै लगेका छन्। कोरोनाको एपिसेन्टरका रूपमा कुनै बेला रहेका युरोपेली मुलुकमा लकडाउन बिस्तारै खुकुलो बनाउँदै लगिएको छ। ठूला ठूला औद्योगिक प्रतिष्ठान सञ्चालनमा आउन थालेका छन्। कोरोनाको उद्गम स्थलका रूपमा रहेको चीनको वुहानमा भने कोरोनाका सबै बिरामी निको भइसकेका छन्। त्यहाँको दैनिकी सामान्य अवस्थामा फर्किसकेको छ। नेपालीहरू वैदेशिक रोजगारीका लागि गएका मुलुकहरूमा भने कोरोनाको प्रकोप नियन्त्रणमै रहेको भए पनि हरेक दिन संक्रमितको संख्या बढिरहेको छ, जसका कारण नेपालीहरूको रोजगारी गुम्न सक्ने चिन्ता समेत सुरु भएको छ। कार्यक्रममा एकैछिन विश्रामपछि देशभर कोरोनाको त्रास बढेका बेला लकडाउनसँगै विभिन्न जिल्लाहरूमा देखिएको समस्या सम्बन्धी सामग्री लिएर आउनेछौँ। हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामी कोरोना भाइरसका कारण विश्वभर देखिएको सन्तालसँगै नेपालमा समेत त्यसको प्रभावको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोनाका कारण विदेशमा रहेका नेपालीलाई उद्धार गर्नुपर्ने विषय समेत संसदमा व्यापक रूपमा उठिरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने अहिले तत्कालै विदेशमा रहेका सबै नेपाली नागरिकलाई ल्याउन नसकिने जानकारी गराएका छन्। तर समस्यामा परेका नेपालीहरूलाई उद्धार गर्ने र नेपालमा ल्याएर बन्द रहेका होटलमा राख्ने व्यवस्था मिलाउने गरी काम सुरु गर्ने प्रधानमन्त्रीले जनाएका छन्। नेपालीहरू रहेका मुलुकका सरकार प्रमुखसँग आफूले सम्पर्क गरिरहेको भन्दै कोही पनि नेपाली नागरिक समस्यामा नपर्ने जानकारी यसअघि प्रधानमन्त्रीले संसदलाई गराइसकेका छन्। कार्यक्रमको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गरेको सम्बोधनको यो अंश। मैले नेपालीहरूको ठूलो संख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु। नेपालीहरूको अप्ठ्यारोमा सहयोग गर्न मैले गरेको आग्रहमा उहाँहरूले निश्चिन्त रहन आश्वस्त पार्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यसका अतिरिक्त कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ, यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। विश्व स्वास्थ्य संगठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठूलो संख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ। कोरोनाको रोकथाम नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको 2 महिना बढी भइसकेको छ। कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई थप प्रभावकारी बनाएर लकडाउनको मिति समेत थप्दै गइरहेको छ। तर कतिपय स्थानमा भने लकडाउनको पालनामा नागरिकले चासो दिएका छैनन्। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै विकास निर्माणका कामलाई सुचारू गर्ने तयारी समेत गरेको छ। विकास आयोजनाहरूले कामदारको सुरक्षाको व्यवस्था मिलाई काम गर्ने वातावरण बनाएर सरकारले सम्बन्धित कामदारलाई कार्यस्थल पुर्याउने व्यवस्था गर्ने भएको छ। हाम्रा सहकर्मी श्रीकृष्ण सुवेदीको यो रिपोर्ट। कोरोना भाइरसको कारण लकडाउन बढ्ने भएपछि सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने भन्दै विकास निर्माणका कामलाई निरन्तरता दिने तयारी गरेको छ। लामो समयसम्म लकडाउन हुँदा विकास निर्माण ठप्प हुँदा अन्य आर्थिक गतिविधि पनि रोकिएका छन्, जसको कारण नेपालको आर्थिक विकास र अर्थतन्त्रमा प्रत्यक्ष असर परेपछि सरकारले विकास आयोजनालाई निरन्तरता दिने तयारी गरेको हो। विकास आयोजना वा कार्यक्रमहरूले आफ्ना कामदारलाई सामाजिक सुरक्षा सहित स्वास्थ्य व्यवस्था मिलाएर काम गर्न चाहेमा सरकारलाई जानकारी दिनुपर्छ। सरकारले आयोजनाको काम प्रकृति र स्वरूपको अध्ययन गरी आवश्यक कामदार वा कर्मचारीलाई आयोजना स्थलसम्म
पुर्याउनेछ। त्यसको लागि सङ्घ, प्रदेश र स्थानीय सरकार बीच समन्वय भइरहेको छ। पछिल्ला केही दिन यता वात्तै बढेको कोरोना सङ्क्रमणको सङ्ख्याका कारण देश पूर्ववत अवस्थामा फर्किन समय लाग्ने भएपछि सरकारले अत्यावश्यक सहित विकास निर्माणका कामलाई निरन्तरता दिने निर्णयमा पुगेको हो। यसको लागि सरकारले अर्थतन्त्र चलायमान बनाउन र आपूर्ति प्रणालीमा सहजता ल्याउन उद्योग खोल्न अनुमति दिन लागेको हो। त्यसरी सञ्चालनमा आउने उद्योगले आफ्ना कामदारलाई समुदायमा छ्यासमिस नगराउने र जिल्लाबाट उद्योगसम्म आउने मजदुरलाई कोरोना परीक्षण गराई काम सुरु गरिनेछ। काम गर्ने श्रमिकहरूलाई मापदण्ड पालना गराउने र यसको जानकारी नियमित रूपमा प्रशासनलाई गराउनुपर्ने नियम सरकारले बनाएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। विश्व नै अहिले कोरोना भाइरस विरुद्धको लडाइँमा छ। विश्वका अधिकांश मुलुकमा फैलिएको कोरोना सङ्क्रमण नेपालमा पनि देखिएपछि गत चैत 11 यता देश लकडाउनमा छ। नेपालमा सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा नागरिकको सङ्क्रमणमा त्रास देखिएको छ। दोलखामा भारत तथा अन्य कोरोना सङ्क्रमित जिल्लाबाट आउनेहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने गरिएको छ। सङ्क्रमित देश र जिल्लाबाट आएकाहरूलाई अनिवार्य क्वारेन्टाइनको व्यवस्था गरेसँगै क्वारेन्टाइनमा बसेर घर फर्कनेको सङ्ख्या बढेको छ। दोलखाबाट हाम्रा सहकर्मी कैलाश लामाको यो रिपोर्ट। दोलखाको बिगो गाउँपालिका 1 को लामा बगरमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजनामा महत्त्वपूर्ण सफलता प्राप्त भएको छ। कोरोना भाइरसको प्रकोपले देश लकडाउनमा हुँदा पनि लगातार काम गरेपछि निकै जटिल मानिएको 373 मिटरको तल्लो भर्टिकल साफ्टमा पेन स्टिक पाइप राख्ने काम सम्पन्न भएको छ। तामाकोसीको सबभन्दा क्रिटिकल मानिएका दुईटा भर्टिकल साफ्टमध्ये 373 मिटरको तल्लो भर्टिकल साफ्टमा एन्डिज हाइड्रोबाट पेन स्टिक पाइपहरू जडानको काम हाम्रो गत हप्ता सकिएको छ र त्यस्तै किसिमको माथिल्लो साफ्ट 310 मिटरको साफ्टमा जुन टेक्समाको रेलवे इन्जिनियरले अहिले हालसम्म अब 64 मिटर मात्र बाँकी रहेको अवस्था छ। तल्लो भर्टिकल साफ्टमा 73 वटा 5 मिटरको पाइप र अन्तिममा 1.5 मिटरको पेन स्टिक पाइप जडान गरिएसँगै तामाकोसी आयोजनाको उत्पादन मिति नजिकिएको छ। सबैभन्दा कठिन मानिएको पेन स्टिक पाइप राख्ने कामले गति लिन नसक्दा तामाकोसी आयोजनाको उत्पादन मिति समेत पटक पछि धकेलिएको थियो। करिब 5 महिनाको प्रयासपछि 2076 साल असार 1 गते तल्लो र असार 10 गते माथिल्लो भर्टिकल साफ्टमा पहिलो पेन स्टिक पाइप जडान गर्न आयोजना सफल भएको थियो। 5 मिटर लम्बाइ र 27 टन तौलसम्मका पेन स्टिक पाइपलाई 35 टन क्षमता भएको ग्रेन्टी क्रेनबाट भर्टिकल साफ्टमा राखेर जडान गरिएको हो। लकडाउनको अवस्थामा पनि हामीले निर्माण कार्यलाई तीव्रताका साथ अगाडि लैरहेका छौँ। भलै हामीले सोचे जस्तो रूपमा काम गर्न सकिएको छैन, किन निर्माण सामग्रीको अभाव एकातिर छ भने अर्कोतिर ठेकदारमा पनि स्पेसियली गएर कामदारहरूमा एक किसिमको मनोवैज्ञानिक त्रास हुन्छ। त्यो त्रास हुँदाहुँदै पनि हामीले उनीहरूलाई बुस्ट गरेर उनीहरूलाई एउटा सकारात्मक सोचमा विकास गर्दा कामलाई अगाडि बढाइरहेका छौँ। आयोजनामा मुख्य कामदार तथा प्राविधिकहरू चिनिया, इटालियन, भारतीय छन् भने नेपाली कामदारहरू पनि रहेका छन्। उनीहरू लकडाउन अघिदेखि नै निरन्तर आयोजनामा रहेकोले कोरोना भाइरसको संक्रमण फैलिने त्रास समेत आयोजनामा नभएको बताइएको छ। हाल आयोजनामा 600 भन्दा बढी कामदार तथा कर्मचारीहरूले काम गरिरहेका छन्। चाइनिज कम्पनी सिनो हाइड्रोले सिभिल, अस्ट्रियन कम्पनी एन्ड्रिसले इलेक्ट्रोमेकानिकल र भारतीय कम्पनी टेक्सम्याको रेलवे इन्जिनियरिङले हाइड्रोमेकानिकलको जिम्मा लिएका छन् भने अर्को भारतीय कम्पनी केइसीले सब स्टेसन तथा प्रसारण लाइनको काम गर्दै आएको छ। स्वदेशी लगानीमा निर्माण भएको आयोजनामा समग्रमा 79.5% काम सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। अब आयोजनाको मुख्य सुरुङमा कङ्क्रिट लाइनिङको काम अन्तिम चरणमा पुगेको छ भने अहिले सुरुङको आवश्यक ठाउँहरूमा केमिकल ग्राउन्डिङको काम भइरहेको छ। पिकिङ रन अफ रिभरको ढाँचामा निर्माण हुने यस आयोजनाको विद्युत गृह, प्रसारण लाइन लगायतका काम सम्पन्न भइसकेका छन्। सुरुङमा जुन चाहिँ ग्राउन्डिङ केमिकल ग्राउन्डिङको कामहरू
केही बाँकी छ, त्यो चाहिँ अहिले भइरहेको अवस्था छ। र अबको केही समयमा हामीले चाहिँ डिसिल्टिङ बेसिन र हाम्रो चाहिँ अब सम्पूर्ण बाँधको संरचनाको फेरि पुनः परीक्षण गर्छौँ। अहिलेको अवस्थामा गयो भने करिब तपाईँको असोजको हाराहारी किन अब सामान आउन बाँकी छ, सामान आउन बाँकी भएको कारणले त्यसलाई बमाउने, त्यस टेस्ट गर्ने, त्यसको सुरुङमा पानी भर्ने सबै कुराहरू गर्नलाई केही समय लाग्छ। 2067 भाद्र 17 गतेबाट मुख्य सिभिल निर्माण कार्यको सुरुवात गरिएको आयोजनामा ठेकेदार कम्पनीको ढिला सहितका कारण भारी लागत वृद्धि भएको छ। 49 अर्ब लागत अनुमान गरिएको आयोजना ठेकेदारको ढिलाइ, भूकम्प, नाकाबन्दी र अमेरिकी डलरको मूल्य वृद्धि, बजार मूल्य र समय लम्बिँदा हुने ब्याज र प्रशासनिक खर्चसहित बढेर 72 अर्ब पुग्ने अनुमान छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। नेपालमा पनि कोरोना संक्रमित भेटिएपछि गत चैत 11 गतेबाट नेपालमा लकडाउन गरिएको छ। सुरुमा तराईका जिल्लामा कोरोना संक्रमण देखिएको भए पनि अहिले भने पहाडी जिल्लामा समेत कोरोनाका संक्रमित भेटिन थालेका छन्। लकडाउन कडा बनाइएका जिल्लामा समेत कोरोना संक्रमित भेटिन थालेपछि स्थानीयहरू त्रसित भएका छन्। त्यसै अनुसार पाल्पामा कोरोना भाइरस संक्रमण रोकथामका लागि सतर्कता अपनाउन परीक्षणको दायरालाई फराकिलो बनाउन थालिएको छ। कोरोना संक्रमणले गरिएको लकडाउनमा बाहिर जिल्लाको तरकारी ल्याउन कडाई भएसँगै स्थानीय उत्पादनहरूले बजार पाउन थालेका छन्। सहकारीहरूले संस्थाको व्यवस्थापनमा कृषि एम्बुलेन्स सञ्चालन गरी गाउँ-गाउँका उत्पादन बजारसम्म ल्याउन थालेका छन्। पाल्पाबाट हाम्रा सहकर्मी किरण कौशलको यो रिपोर्ट। पाल्पामा किसानको खेतबारीबाट उपभोक्ताहरू घर घरसम्म तरकारी र फलफुल सुरक्षित तरिकाले पोका बनाएर पुर्याउने गरिएको छ। बाहिरी जिल्लाबाट तरकारी र फलफुल ल्याउन कडाई गरेसँगै सामाजिक सञ्जालबाट प्रचार प्रसार गरी तरकारी बिक्री गरिएको छ। नियमित घरमै ताजा तरकारी तथा फलफुल किन्न पाउने कार्य सराहनीय भएको र यसको निरन्तरता आवश्यक रहेको उपभोक्ताहरूको भनाइ छ। समयमा एक घर घरै तरकारी बेच्न आएर हामी उपभोक्ताले धेरै सजिलो भएको छ। नत्र पहिला दोकानमा जाँदाखेरि मोनोपोली बजार थियो, अहिले कृषि सहकारीहरूले यसरी उपभोक्तालाई ध्यानमा राखेर घर घर ल्याइदिएको हुँदाखेरि मूल्यमा पनि एकदम कमी आएको छ। हिजो यही टमाटर 120मा पनि खाइयो भने अहिले 100 रुपियाँको 3 किलो खाइएको छ। तरकारी र फलफुल उत्पादन हुने क्षेत्रका करिब 5वटा सहकारी संस्थाहरूले समन्वय गरेर तानसेनसहितका सहरी क्षेत्रमा तरकारी घर घरमा पुर्याउन थालेका छन्। विगतमा अधिकांश तरकारी बाहिरी जिल्लाबाट भित्रने गरेको थियो। बाहिरको भन्दा जिल्लामा उत्पादित तरकारीमा विषादी कम प्रयोग गरिएको सहकारीहरूको दाबी छ। व्यापारीहरूले सस्तोमा किन्ने र बढी मूल्यमा उपभोक्तालाई बेच्ने भए पनि अहिले तुलनात्मक रूपमा सस्तो परेको छ। ताजा तरकारी र फलफुल सहरसम्म पुर्याउने अभियानले लकडाउनमा किसानहरूले उत्पादन गरेको फसलले मूल्य पाएको र उपभोक्ताले सस्तो र ताजा तरकारी पाएको सहकारी संस्थाहरूले जनाएका छन्। उपभोक्तालाई घर घरमा तरकारी उपलब्ध गराउँदै आएका छौँ। अब आउँदाका दिनहरूमा पनि सम्भव भएसम्म हामी यसरी नै उपभोक्तालाई घर दैलोमा पुर्याउने कोसिसमा लाग्नेछौँ। उपभोक्ताहरू खुसी हुनुहुन्छ, एकदमै सन्तुष्ट हुनुहुन्छ। सहकारी संस्थाहरूले तरकारी बिक्री गर्न थालेपछि बिचौलियाबाट किसान र उपभोक्ताहरू ठगिनबाट जोगिएका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 56,11,000 बढी नागरिक संक्रमित बनेका छन्। 3,48,000 बढीको ज्यान गइसकेको छ। 23,88,000 बढी भने उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनको वुहानमा भने सबै बिरामी निको भइसकेका छन्। तर नेपालसँग खुला सिमाना रहेको भारतमा समेत कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण नेपालको सीमावर्ती जिल्लाहरूमा समेत सन्तास सुरु भएको छ। सरकारले सीमा क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गर्ने निर्णय यसअघि गरेको भए पनि लुकी छिपी रूपमा भारतबाट नेपाल आउने क्रम अझै पनि रोकिएको छैन। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूले नेपालीहरूलाई समेत देश फर्कन भन्न थालेका छन्। सरकारले नेपाली नागरिकको ख्याल गरिदिन कूटनीतिक रूपमा पहल गरिरहेको जनाए पनि झण्डै 5 लाख नेपाली नागरिक तत्कालै नेपाल फर्कन चाहेको परराष्ट्र मन्त्रालयले नै जनाएको छ। नेपालमै समेत रोजगारीमा रहेकाहरूको रोजगारी गुम्न सक्ने चिन्ता समेत सुरु भएको छ। हवस् त, कोरोना अपडेट सम्बन्धी सामग्री आजलाई यति नै। कोरोना अपडेट सम्बन्धी थप जानकारी सहित फेरि उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।